प्यारा छोरा बुहारी, यो पत्र तिमीहरूले पढिरहँदा म परलोक भइसकेको हुनेछु। मेरो देह यहाँ रहँदा आत्मस्वर्गतर्फ लाग्छ वा नर्क, मलाई खासै चासो हुनेवाला छैन। पोहोर साल बितेकी आफ्नी जीवन सङ्गिनीसँग मेरो भेट भयो भने मलाई भइगयो। त्यो भेट चाहे स्वर्गमा होस् या त नर्कमा। धरतीमा रहँदासम्म आखिरी उनले मलाई चाहेको बेला मागे पछि नझर्की मनतातो पानी त दिन्थिन्। आखिर मेरो भौतिक शरीर धरतीमा रहँदा मैले पर्याप्त रूपमा नर्कवासका धेरै वर्ष यता अनुभव गरिसकेको छु। तिमीहरूकी आमाले पनि त्यस्तै अमिलो अनुभवको भारी बिसाउन नपाउँदै अल्प आयुमै क्यान्सर विरुद्धको लडाइँ हारिन्। उनको आँसुले दिनानुदिन भिजाएको सिरानीको खोलमा अहिले पनि छाम्दा आलै जमेको भान हुन्छ मलाई। ईश्वरले दया गरे भने तिमीहरूकी आमा र मेरो भेट स्वर्गमै हुनुपर्ने हो। 2020 साल जुन बेला तिमीहरूले आमा र मेरो इच्छा विपरीत हामीलाई भर्जिनियाबाट लगभग गलहत्याएर पैसाको लालचमा पेन्सिल्भेनिया बसाइ सार्यौ, त्यही बेला मलाई त लागिसकेको थियो कि धरतीका मेरा अन्तिम दिनहरू पीडादायी हुनेछन्। म नपढेको भए पनि अनुभवले धेरै धोती फटाइसकेको थिएँ। आमा र मैले पाउने सरकारी सुविधाको एक सुक्खो कालो हुन्छ कि सेतो हामीले कहिल्यै पनि देखेनौँ, देख्न मन पनि थिएन। हामीलाई परिवारको महत्त्व बढी हुन्थ्यो। पैसाभन्दा पनि माया, मेलमिलाप, शान्ति, सहिष्णुताको कुरा ठुलो लाग्थ्यो। तिमीहरूको भौतिक घर मेरा लागि दरबारभन्दा कम थिएन। तिमीहरूले कुदाउने चिल्ला र ठुला ठुला गाडीहरू मेरा लागि भुटान, नेपालतिर हुने खाने र मन्त्रीहरूले कुदाउने झैँ लाग्थ्यो। विशेष मान्छेहरू मात्र चढ्ने खालका। बेला बखत अस्पताल जान बाहेक आमा र मेरा ती गाडीमा खासै त्यति पाइला परेनन्। छरछिमेकको गाईगुई कुरा सुन्दा त्यस्ता सबै सुविधाहरू आमा र मेरै कारणले जम्मा हुने आम्दामीको आडमा तिमीहरूले जुटाउन सकेका थियौ। मलाई लाग्छ कि पुनर्वासपछि आखिरी सम्पत्तिको लिप्तताले मेरो मात्र नभएर अन्य धेरै परिवारहरूलाई टुक्र्याएको छ। यो चलन अमेरिकाभरि उदयमान हुँदैछ। एकपटक आमाले उनको गाडीमा बान्ता गर्दा बुहारीले 3 हप्तासम्म पराईलाई झैँ गाली गरिरहिन्, छड्के हानी राखिन् हामीलाई। हामीबाट गाडीमा 1.5 घन्टा मात्र टाढा बस्ने तिमीहरूको बक्क लाठो साइलो भाइ भेट्न आमाले कति पटक बिन्ती बिसाउँदा पनि आखिरी समयले तिमीहरूलाई साथ दिएन। सास हुँदासम्म आमाले साइलोलाई भेटेको भए सायद त्यसले उनको अलिक वर्ष आयु पो थपिन्थ्यो कि। उहिलेको जस्तो बल र आँट हुँदो हो त मैले सायद उनलाई ढाडमा बोकेर साइलो कहाँ लुखुर लुखुर हिँडेरै पुर्याउँथेँ होला। हाम्रो हेरचाह गर्नु मात्र तिमीहरूको काम थियो, त्यो पनि सरकारले पैसो दिएर। त्यो बाहेक अर्को काम गरेको मैले कहिल्यै पनि थाहा पाइनँ, न कि तिमीहरूले आफ्नो 2 छोरीहरूलाई समय नै दिएको देख्यौँ हामीले। स्कुल नगएको बेला फोन र ल्यापटपमा झुन्डिएरै जान्छ यी अन्जान नातिनीहरूको दिन। आफ्नो मातृभाषा नेपालीको यो देशमा काम छैन भनेर तिमीहरूले अङ्ग्रेजी मात्र सिकायौ उनीहरूलाई। आमा र मैले उनीहरूसँग दोहोरो बात नगरी हामीले धरती छोड्नु पर्यो। कस्तो विडम्बना! न उनीहरू नेपाली बोल्थे, न त हामीले सिकेको जति प्रयास गर्दा पनि दोहोरो संवाद गर्न पुग्ने अङ्ग्रेजी नै सिक्न सक्यौँ। केही महिना पहिले सिप्सु भुटानमै भएका मेरा पिताजी 100 वर्ष पुगेर बिते। त्यो बेला काजक्रिया गर्ने अलिकति पनि खर्च मैले तिमीहरूकी आमा शिथिल परेको बेला यसो मुख हेर्न आउनेले थमाएको पैसो जम्मा गरेर छिमेकी राई भाइलाई भनेर पठाइदिएको थिएँ। पिताजीको बुढेसकालको सहारा बनेको माइलो भाइलाई अलिकति भए पनि भार कम गरेको थियो त्यो सानो सहयोगले। यताबाट पठाउनेको विवरणमा कागज भर्दा राई भाइले तिम्रै नाम लेखिदिएको थियो। छोरा, सायद काका तिम्रो नाम देखेर खुसी भएको थियो होला। भाइ माइलोले पहिले माताजी अनि पछि पिताजीको स्याहार चाकरमै आफ्नो जीवन सुम्पियो। बिचारा आफ्नो विवाह गर्ने फुर्सद पनि पाएन उसले। ऊ माता पितालाई देवता सम्झन्थ्यो। हाल अस्ट्रेलियामा भएकी अन्तरी फुपूले अस्ति भन्या मलाई। उसो त म दुःख पीडासँग सानैबाट पौठेजोरी खेल्दै आएको व्यक्ति। मैले पहिलेदेखि नै दुःख पाउनु जीवनको एउटा नियतिको रूपमै स्वीकारिसकेको थिएँ। आफ्नै छोरा बुहारीबाट यस्तो होला, त्यो पनि जीवनको उत्तरार्धमा। हो, त्यो चाहिँ मैले परिकल्पना समेत गरेको थिइनँ। सन् 1989 को सुरुतिर बिना कसुर भुटानको चेमगाङ जेलमा झन्डै 2 वर्ष जति समय बिताएको मैले भोग्नुपर्ने सबै नियति 37 वर्षमै भोगिसकेको थिएँ। जेलमा रहउन्जेल दिनै पिछेका शारीरिक यातनाले वर्षौँदेखि मेरा जीवका प्राय हड्डीहरू सडी गलिसकेका थिए। कुप्री परेको ढाडलाई थमाउन मैले बैशाखीको सहारा लिएको धेरै वर्ष भइसकेको थियो। जेलमा हुँदा एक दिन
एउटा निकै अग्लो कालो वर्णको अनि बोलीको लवजमा भारतीय जस्तो लाग्ने सैनिक जवानले बयान लिने क्रममा आफ्नो दाहिने हातको बिब्लटोले बजारेको मेरो देब्रे कान सदाका लागि मरेको थियो। त्यो मरिसकेको कानबाट एकहोरो टिनिनिनिनि शङ्खा बजेको 30औं वर्ष भइसकेको थियो। दुखाइको कुनै सीमा हुन्थेन। झापा नेपालको बेलडाङ्गी शरणार्थी शिविरमा हुँदा बरु डाक्टर बुम्पा राई साहबले घरिघरि दुखाइ कम हुने औषधि मुलो सित्तैमा थमाइदिइरहनुहुन्थ्यो। मलाई मात्र होइन, अन्य हजारौँ भुटानी शरणार्थीहरूको दुखाइलाई कम गराउने डाक्टर राईले आखिरी आफ्नै अर्धाङ्गिनीलाई बचाउन सक्नु भएनछ। उर्मिला बहिनीले आफ्नो भौतिक शरीर सदाको लागि छोडेको कुरा छिमेकी कार्की मनेले मलाई सुनाउँदा डाक्टर राईलाई सम्झँदै मेरो मन एक्कासी भकानिएको थियो। म डाक्टर राईलाई फोन गर्न चाहन्थेँ। मलाई दुखाइ परेको बेला वर्षौँसम्म सहयोग गर्ने डाक्टर राईलाई जीवनकै ठुलो वज्रपात परेको बेला पनि मलाई फोनमा सम्म गफ गराउने पनि वातावरण मिलाइदिएनौ। मैले धेरै पटक बिन्ती बिसाउँदा समेत तिमीहरूले एक कल फोन शुद्ध गरिदिएनौ। 2016 सालमा नेपाल छोडेर भर्जिनियामा पुनर्वास हुनु अघि मैले डाक्टर राईलाई आफै सकेसम्म सम्पर्कमा रहन्छु भनेको थिएँ। आखिर त्यो सङ्कल्प मैले कहिल्यै पनि पुरा गर्न पाइनँ। त्यसो त भुटानभित्रै रहनुभएका उमेरले डाँडापारीका घाम जस्ता आफ्नै पिताजीको कुरा सुनेको भए हामी जन्मथलो फर्कने आशमा नेपालमै बसिरहनु पर्थ्यो। खासमा उतै बस्न पनि मन थियो, तर तिमीहरूको उज्जवल भविष्यको निम्ति आफ्ना भित्री इच्छाहरू सदाका लागि खुम्च्याउन हामी बाध्य भयौँ। म जेलबाट छुट्नु अघि तिमी आमाको कोखमा थियौ। हामी एकअर्काको हुनु पूर्व नै तिम्री आमा र मेरो एक प्रकारले भन्ने हो भने राम्रै चिन्जान थियो। म उनलाई मन पराउँथेँ अनि सायद उनी पनि मलाई अलिअलि माया गर्थिन्। तिम्री आमा एउटा तानाशाही पिपासुको शिकार बनेकी रहेछिन्। त्यो बेला मलाई भेट्न चेमगाङ जेल आएको बेला मेरो माइलो भाइले सबै रामकारी सुनाएको थियो। माइलोलाई विश्वास गरेर आमाले आफूलाई परेको चोट सुनाइछिन्। मैले माइलोलाई उनीसँग आफूले विवाह गर्ने अनि पेटको बच्चा पनि स्वीकार्ने इच्छा व्यक्त गरेँ। पछि गाउँ फर्किएर माइलो भाइले सबै कुरा मिलाइदिएछ। भाग्यवश म चाँडो जेलमुक्त भएँ र सुटुक्क भगाएँ उनलाई। त्यो बेला तिमी आमाको कोखभित्र बसेको 2 महिना मात्र भएको थियो रे छोरा। यतिका वर्षसम्म लुकाएर राखेको यो याथा त मैले तिमीलाई आज भन्नै पर्ने भयो। 2 साल पहिले भर्जिनियामा रहन्जेल त एकजना भारतीय मूलकी डाक्टर सोनियाले मलाई दुखाइ कम हुने औषधि दिइरहन्थिन्। आफ्ना बिरामहरू जानी नजानी मैले हिन्दी भाषामा भन्ने मौका पाउँथेँ। यो नयाँ सहरमा मैले मेरा पीडाहरू राख्ने ठाउँ, भाषा र मान्छे खासै भेटिनँ। छरछिमेकलाई आफ्नो छोरा बुहारीबारे नराम्रो कुरा सुनाउने पक्षमा म कहिल्यै पनि थिइनँ। बरु कसरी आफ्नो पीडा लुकाउने भन्नेतिर ध्यान जान्थ्यो मेरो। तिमीहरूले घरिघरि मलाई अब कानको उपचार गर्नु पर्दैन भनिराख्यौ। मैले पनि हुन्छ, मलाई जाति भइसक्यो भनिदिन्थेँ। म तिमीहरूसँग हारिसकेको थिएँ। दिउँसोभरि आफ्नो दुखाइ म हाँसेर लुकाउन सक्थेँ, तर राति भने आँखाबाट झर्ने आँसुका थोपाले मलाई खुब साथ दिन्थे। मेरो परिवारको कुनै पनि सदस्यलाई मात्र होइन, तिम्रो स्वयं जन्म पितालाई समेत कान चाहिँ कहिल्यै पनि नदुखोस्। जेलमा पाएको मानसिक यातनाले होला मेरो मस्तिष्कमा प्राय जहिल्यै पनि तुवालो लागेको जस्तो लाग्थ्यो। जिउ भारी हुन्थ्यो। मानसिक रूपमा म पुरै गलेको हुन्थेँ। म प्राय अनिदो हुन्थेँ। रातमा सुत्न कठिनाइ हुन्थ्यो। निदाइहाल्दा पनि झलस झलस बिउजिरहन्थेँ। मेरो मुटुको धड्कन छिट्टो छिट्टो चले जस्तो लाग्थ्यो। मलाई डर मात्र लाग्थ्यो। हरेक रात डरलाग्दा सपनाहरू मात्र देख्थेँ। मेरो दिमागलाई अरू कसैले अराएको खटाएको भान हुन्थ्यो। जेलमा आफूले पाएका यातनाहरूको गहिरो चोटहरूले मेरो मांसपटलमा वर्षौँसम्म घरजाम बसाएका थिए। मलाई आर्मीका 2 जना जवानले करिब 3 महिना जति जेलभित्र आलो पालो करणी गर्थे बेलुकै पछि। म ठुलो आवाजमा रुन्थेँ, बेस्सरी कराउँथेँ। घाँटीका नसा बाहिरै देखिने गरी जोडले चिच्याउँथेँ, तर मेरो चित्कार सुन्ने कोही हुँदैन थियो। चेमगाङ जेलमा म जस्तै फोहोरी अन्यायको शिकार बनेका बले तामाङ दाईको पोहोर साल ओहायो भन्ने ठाउँमा गुदवारको भित्री भागमा निरन्तर रक्तस्राव र सङ्क्रमणको जटिलताले झन्डै ज्यान नै लिएछ। उनले निकै कसरतपछि मात्र नयाँ जीवन पाए भन्ने सुने मैले।
धेरै पटक बिन्ती बिसाउँदा समेत तिमीहरूले मलाई बले दाईसँग न भेट गराइदियो न एक कल फोन नै। मैले भोगेको त्यही तितो अनुभवले होला सायद म तिम्री आमालाई उही बेला परेको पीडा भित्री मनले बुझ्थेँ। तिम्री आमाले 2 पटक त आत्महत्याको असफल प्रयास नै गरेकी थिइन् अरे, मेरो माइलो भाइले भन्या। सायद मैले त्यो बेला तिम्री आमासँग विवाह गर्न आँट नगरेको भए न त ती निर्दोष नारीले तत्कालीन समाजमा बाँच्ने सहारा नै पाउँथिन् न त तिम्रो जन्म नै हुन्थ्यो। मलाई भएको मानसिक तनावबारे मैले निकै पटक तिमीहरूलाई सुनाउने प्रयास गरेँ। तिमीहरूले एउटा कानले सुनेर अर्को कानले उडाउन बाहेक खासै अरू केही भएन। उल्टै मैले त्यत्तिकै तनाव लिएको भनेर मलाई नै दोष थुपारिरह्यौ। मैले एकपटक नेपाली टिभीमा हेर्दा एकजना डाक्टरले भनेको सुनेको थिएँ, शारीरिक र मानसिक दुवै हुन्छन् रे रोगहरू। मलाई सायद शारीरिक र मानसिक दुवै रोगले भित्रभित्रै धमिराले झैँ ध्वान्द्रो पारिसकेको थियो। म र आमालाई जे जस्तो भएको थियो त्यो त सकियो अब। तर तिमीहरू र मेरा फुल जस्ता 2वटी नातिनीहरूलाई चाहिँ शारीरिक होस् या त मानसिक रोगले कहिल्यै पनि नच्यापोस्। केही महिना तिमीहरूकामा आफूलाई मनपर्ने दौतरी भेला गरेर दिनै जसो मेजमान भोजभत्यार भइरहन्छ। म सुतिसकेँ भनेर तिमीहरूले गरेका हरेक कुराकानी अहिले पनि मेरो मनमा ताजै छन्। तिमीहरूले के खान्थ्यौ र पिउँथ्यौ मलाई सबै थाहा छ। तिमीहरूले गरेका हरेक क्रियाकलाप र व्यवहार ती नातिनीहरूले हेरिरहेका छन्। पछि त्यही सिको गर्न बेर छैन। मलाई त त्यसमा बडो चिन्ता लागेको छ। हुन त आमा र म जस्ताहरूको स्याहार सुसारको न्युमा उप्पर खुट्टी लाएर सिन्कै नभाँची थैली भर्नेहरू मेरा घरमा मात्र थिएनौ। त्यस्ता पाखण्डीहरू गाउँभरि नै छ्यापछ्याप्ती देखियो। कतिजना दलालहरूलाई सरकारी निकायले कानुन विपरीत काम गरेकोमा मोटो जरिमाना तिराएको पनि सुनियो। कतिजना चाहिँ कानुनसँगको जुदाईमा अझै सिङ्गौरी खेल्दैछन् रे। निमुखाहरूको आँसुको पोखरीमा यताउता गुमाई डुङ्गा चलाउनेहरू सबैको कल्याण होस्। छोरा, तिम्रो कोठाभित्र पसेको बेला केही महिना अघि मैले देखेको ती सङ्लो पानीका बोतल र ससाना प्लास्टिकभित्र बेस्सरी कसेर राखेको गाँजाले तिमीहरूलाई कहिल्यै पनि नखाओस्, मेरो त्यही कामना रहनेछ। तिम्रो सिरानी छेउको पिस्तोल नातिनीहरूको आँखाभन्दा टाढै रहोस्। खेलाउन सम्झेर उनीहरूले कि आफ्नै कि त अरूको ज्यान लिन सक्छन्। म बित्नु अघि मलाई एक मनले खुसी पनि लागेको छ। अब आमा र म यो घरमा भौतिक रूपले नहुँदा सायद ओरदोर गर्नेहरूको सङ्ख्यामा पनि कमी आउला। मान्छे धेरै आउँदा टाउको दुख्यो भन्ने बुहारीको सायद अब टाउको हल्का हुनेछ। हाम्रो घरमा आएपछि अदुवा र मरिच हालेको फिक्का चिया बनाउन लागिरहने छिमेकी पिटाकोटे कान्छोको चाहिँ मलाई खुबै याद आइरहन्छ होला। मलाई थाहा छ उनले अब हाम्रो घरको ढोका ढकढक्याउँदा सायद भित्र पस्न पाउँदैनन्। म जिउँदै हुँदा त जबरजस्ती खोलिदिन्थे उनका लागि हाम्रो घरको ढोका। उनी दुःख सुख गफिन्थे अनि एक बटुकी फिक्का चिया तात्तातै सुरुप पिएर घरतिर लाग्थे। तिमीहरूले आफ्नो घरमा पिटाकोटे कान्छो आएको देखिसएनौ। आखिर त्यो सोझोले के नै बिराउँथ्यो त। पिटाकोटे कान्छो आफ्नै घरमा पराई झैँ बनेर बसेको सायद मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। भेटेपछि घरिघरि इतिहासका कुराहरू कोट्याइरहने घिमिरेनी दिदीले पनि अब तिमीहरूका सायद पाइलो पार्दिनन्। ती दिदीले हाम्रो सिकुवामा चप्पल फुकाल्दा लाग्ने भनिएको हिलो अब बुहारीले कहिल्यै पनि पुस्नुपर्ने छैन। एकपटक बाँकी स्वरूप चलाएको दिदीको $50 मैले मेरो पूजा कोठामा भएको देवी भगवतको पुस्तकभित्र राखिदिएको छु। समय मिल्यो भने फर्काइदिनु, यदि समय मिलेन भने ठिकै छ। दिदीसँग मेरो कुनै दिन भेट हुनुपर्ने हो, म त्यही बेला हिसाब मिलाउँला। घरको बेल कसैले बजायो भने आफ्नो मोबाइल फोनमा हत्तपत्त भिडियो हेरेर त्यो व्यक्तिलाई ढोका खोल्ने कि नखोल्ने भन्ने दोधार अब तिमीहरूलाई हुने छैन। हामी नै नरहेपछि अब त्यस्ता बेल सायदै बज्लान्।
नातिनीहरूले बेला बखत कन्नीकुथी नेपाली शब्दमा आमा र मसँग बातचित गर्न खोज्दा तिमीहरूले उनीहरूलाई कड्किँदै नो नेपाली भनेर तर्साउनु पर्ने छैन। आमा र मलाई सरकारी सुविधा दिनेहरूले पनि अब छड्के जाँच गर्नुपर्ने छैन। झुक्किएर आइहाले भने पनि यो पत्र उनीहरूले नदेखुन् नभेटुन्। अब आफन्त इष्टमित्रहरूले आमा र मलाई खोज्दै तिमीहरूको ल्यान्डफोनमा कल गर्ने छैनन्। यस्ता फोन आएको बेला बा आमा घरमा हुनुहुन्न भनेर अब ढाँटिरहनु पर्दैन। उनीहरूलाई यथार्थ भनिदिए हुन्छ, अब हामी यो संसारमै छैनौँ भनेर। अब फोनमा छोटो बोल्नुहोस् भनेर हामीलाई हप्काइरहनु पर्दैन। सायद तिमीहरूले खोजेको सुनसान वातावरण घरभित्रै जताततै पाउनेछौ। अब मध्यरातमा खुट्टा लर्बराउँदै दिनहुँ मेजमान गरे हुन्छ, किनकि सबैरै पाठपूजाको घन्टीले तिमीहरूलाई बिम्जाउने र झर्को लाउने छैन। वर्षौँदेखि आमा र मैले दर्शन गर्न जाने भनेको भर्जिनियाको वृन्दावन मन्दिर अब तिमीहरूले पुर्याउनु पर्ने छैन। यही गाउँमा पनि खोइ को एकजना हाम्रै भुटानी समाजका नेपाली भाषी डाक्टर पनि छन् भनेको सुनियो। आफू जिउँदै हुँदा मैले दिनै पछि उहाँलाई भेट्ने मेरो गनगन तिमीहरूले अब कहिल्यै सुन्नु पर्ने छैन। मरे परेका बेला अलिक टाढा बस्ने आफन्तलाई भेट्न जाने हाम्रो इच्छालाई अब उसो अनेक बहाना बनाउँदै हामीलाई तर्साउनु पर्ने छैन। अलिक समयसम्म घर छोडेर हिँड्यो भने सरकारी भत्ता र अरू सुविधा काटिन्छ भन्दै हामीलाई झुक्क्याउने दिनहरू अनन्त सकिए। आखिर आमा र मलाई के नै त्यस्तो सुविधा दियो र सरकारले? वास्तवमा सुविधा त हाम्रो नाममा तिमीहरूलाई पो दियो त। अनि पैसाकै कारण आमा र म आफ्नै घरमा पिञ्जडाको सुगा झैँ बन्दक बन्न बाध्य भयौँ। तिमीहरूकी कान्छी बहिनीले आमालाई वर्षौनी किनिदिएका सुनका सबै गरगहनाहरू मैले एउटा बट्टामा पूजा कोठाभित्र शालिग्राम शिलाको छेउमा राखिदिएको छु। त्यसको हकदार कान्छी छोरी नै हुन्। उनले कम्तीमा तिमीहरूको साइलो भाइलाई खुसीसँग आफ्नो घरमा राखेर हेरचाह त गरेकी छिन्। अब तिनै दिदीको मुख हेरेर साइलोले आमाको न्यास्रो मेट्नेछ। ती गरगहना बहिनीको हातमा ससम्मान राखिदिनु। छोरा, तिमीले नेपालको धरानमा उच्च शिक्षा अध्ययनको लागि आमाले उबेला लिएको ऋण हामीले अहिले पनि तिरेका छैनौँ। झापाको बेलडाङ्गी शरणार्थी शिविरमा भएकी तिम्री कान्छी सानीमाले आमाको कुरा काट्न नसकेर आफ्नै कानको चेप्टे सुन बेचेर तिम्रो पढाइ खर्च दिएकी थिइन्। अहिले उनी निकै बिरामी परेकी छिन्। अरे, मैले जोजाम गरेर केही पैसो त्यो मेरो सेतो कमेजको गोजीमा राखिदिएको छु। तिम्री आमाको अन्तिम इच्छा भनेको सानीमासँगको हरिसाप मिलोस् भन्ने थियो। त्यो पैसो सानीमाकोमा जति सक्दो चाँडो हात परोस् है छोरा। मैले सन् 1991 को अन्त्यतिर भुटान छोड्दा सम्झना स्वरूप आफ्नै आँगनको एक मुठी माटो ल्याएको थिएँ। बाँचुन्जेल सिरानी मुनि राखेर सुते। कुनै दिन आफ्नै जन्मथलो फर्कने आशमा आधा जति त्यो माटो मिल्यो भने मेरो लासको छेउमा राखिदिनु है। मेरो आत्माको एउटा सानो अंश सायद भुटानको आफू जन्मेको गाउँका खोला नाला र बन्ज्याङ चौतारीतिर घुमिरहेको भान हुनेछ मलाई। मैले उति बेला लेखेको जेल डायरी र भुटान सम्बन्धी केही महत्त्वपूर्ण कागजातहरू मेरो पहेँलो इस्टकोटको खल्तीमा राखेको छु। अलिअलि उब्रेको त्यो माटोसहित डायरी र ती कागजातहरू इतिहासको खोजी र संरक्षण गर्नेहरूको हातमा थमाइदिनु। यदि यी चिजलाई सम्हाल्ने मान्छे भेटिएन भने तिमीहरूको घर छेउमा रहेको त्यो स्वस्कोहेना खोलामा बगाइदिए हुन्छ। यो बिन्दुसम्म पत्र पढिसक्दा तिमीहरूका लागि कमाइ खाने दुवै भाँडाहरू झर्लम झुर्लुम फुटेको महसुस भयो होला। त्यसका निम्ति यस जुनीमा आमा र म दुवैजना क्षमा प्रार्थी छौँ। लेखक टिपी मिश्रज्यूद्वारा लिखित समय सापेक्षित वर्तमान परिप्रेक्ष्यको जल्दबल्द समसामयिक घटनामा आधारित यो म पात्रको अन्तिम इच्छासँग सम्बन्धित कथा। यो कथा वाचन गरिनुको एउटै उद्देश्य हो। यो कथामा भनिए झैँ यस्ता घटनाहरू हाम्रो समाजमा मात्र नभएर आज विश्वको अधिकांश समाजमा भइरहेको यो घटनालाई केही हदसम्म न्यूनीकरण गर्नका निम्ति यो कथा वाचन गरिएको हो।
आज विश्वको विभिन्न भौगोलिक पृष्ठभूमिमा छरेर रहनुभएका तमाम भगवान रूपी दर्शक श्रोता महानुभावहरू, हजुरहरूले यस कथालाई सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई मुरी धन्यवाद। र यहाँहरूलाई छुट्टिँदै यहाँहरूलाई अन्तिम दशमलाई जोडेर अनुरोध गर्न चाहन्छु, कृपया सकेसम्म धेरैभन्दा धेरै मानिसहरू सामु यो कथालाई सेयर गरेर हजुरहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै यहाँहरू सम्पूर्ण दर्शक श्रोता महानुभावहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, यहाँहरू सम्पूर्णको जय होस्। हस्त, धन्यवाद।